दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम पाइएको र बुधबार केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज भन्ने यकिन भएको छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट ग्रसित छन्। उक्त रोगको असर हेर्न, बोल्न अनि हरेक कुरामा देखिएको छ। गत पुसमा उनलाई भारतको नयाँ दिल्लीमा उपचार गरी ल्याइएको थियो। हालै उनका छोरीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तस्विरमा सीताको स्वास्थ्य थप बिग्रिँदै गएको जस्तो देखिन्थ्यो। यस्तै अर्को खबर अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको बताइएको थियो। प्रचण्डको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार सीताको अवस्थामा समस्या देखिएपछि उनलाई मंगलबार बिहानै मेडिसिटी अस्पतालमा लगिएको थियो। तर मंगलबार बेलुका स्वास्थ्यमा कुनै पनि सुधार नआएपछि आइसियुमा राखेर उपचार गरिएको बताइएको छ। हिजो बेलुकादेखि उहाँलाई मेडिसिटीको आइसियुमा राखेर उपचार गरिएको छ, पारिवारिक स्रोतले भनेको छ। छोरी गंगा दाहालले आमालाई 2 दिनदेखि शरीरमा सोडियमको कमी र पिसाबमा इन्फेक्सनको संक्रमण भएका कारण अस्पताल भर्ना गरिएको बताएका छिन्। अहिले आमाको स्वास्थ्यमा क्रमिक सुधार छ। चासो व्यक्त गरी स्वास्थ्य लाभ र शुभेच्छा प्रदान गर्नुहुने सबैमा आभार तथा धन्यवाद उनले सामाजिक सञ्जालमा भनेका छिन्। यसअघि पुस 15 गते पनि सीता दाहालको स्वास्थ्यमा थप समस्या आएपछि सोही अस्पताल भर्ना गरेर उपचार गरिएको थियो। स्वास्थ्यमा सुधार नभएपछि त्यस लगत्तै भारतको नयाँ दिल्ली लगेर एक साता राखी उपचार गराएका थिए। यता राजनीतिक इतिहासमा मायामार अवस्थामा पुगेका प्रचण्डलाई पत्नी पटक पटक बिरामी भएर अर्को तनाव दिइरहेका छिन्। सीता दाहाल 2074 को दशैं अघि पहिलोपल्ट गम्भीर बिरामी परेकी थिइन्। सोही वर्षको मङ्सिर 3 गते उनका छोरा प्रकाशको निधनपछि उनी गम्भीर बिरामी परेकी हुन्। यसअघि उपचारका लागि प्रचण्डले 2075 साउनमा सिङ्गापुर स्थित एमटी एलिजावेथ अस्पताल लगेका थिए। त्यसपछि विभिन्न अस्पतालमा उपचार गराउँदै आए पनि उनको स्वास्थ्यमा सुधार भएको छैन। 2075 चैत्र 3 गते अमेरिकाको जोन हकिन्स अस्पताल लगेर पनि उपचार गराइएको थियो। यस्तै 2076 साउनमा UAE स्थित एक अस्पताल र पुसमा भारतको हरिद्वारमा लगेर पतञ्जलि योगपीठमा आयुर्वेदिक विधिबाट पनि सीताको उपचार गरिएको थियो। यता सुनसरीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सुनसरीको नेपाल भारत सीमा क्षेत्रबाट भारतीय नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। सुनसरीको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरी भारतीयलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। कोरोना भाइरस नियन्त्रणका लागि सीमा क्षेत्रमा भारतीय नागरिकको आवागमन वृद्धि भएसँगै सशस्त्र प्रहरी बलको 4 नम्बर गण सुनसरीले सीमानाका सिल गरेको सुनसरीका सशस्त्र प्रहरी परीक्षक माधव प्रसाद पौडेलले जानकारी दिए। उनले सुनसरीको कोशी, हरिनगरा, देवानगञ्ज, बर्जु र बोक्राहा नर्सिङ गाउँपालिकाका सबै सीमा सिल गरी भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको बताए। सशस्त्र प्रहरीले बढी मात्रामा भिड हुने सुनसरीका भण्टाबारी, घुस्की, लौकही, देवानगञ्ज, कप्तानगञ्ज, बसन्तपुर लगायतका स्थानमा पर्याप्त मात्रामा प्रहरी परिचालन गरी यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सशस्त्र प्रहरीले 24 घण्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरेको छ। सप्तकोशी पूर्वी तटबन्ध निर्माणको काम भइरहेकाले परियोजनाका कर्मचारी बाहेक अन्य भारतीय नागरिकलाई नेपाल प्रवेश बन्द गरिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सीमा क्षेत्रमा लुकीछिपी भारतीय नेपाल प्रवेश गरेको पाइएमा उनीहरूलाई पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गरिनेछ। सुनसरीमा कोरोना भाइरसका कारण 159 जनाको मृत्यु भएको र 187 जना नयाँ संक्रमित थपिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। उनले सरकारको निर्देशनलाई उल्लङ्घन गर्ने जो कोहीलाई पनि तत्काल पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14672 PCR परीक्षणमा 4364 र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभरमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26225 जना पुगेको छ। कोरोना भाइरस संक्रमित मध्ये आइसियुमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्।
पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 1602, बाँकेमा 515, रूपन्देहीमा 383, ललितपुरमा 240, दाङमा 230 जना, कास्कीमा 129, भक्तपुरमा 124 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै बर्दिया र मोरङमा 86 जना, चितवनमा 80, सुर्खेतमा 74, मकवानपुरमा 72, पर्सामा 67, सुनसरीमा 51, कञ्चनपुरमा 46, पाल्पामा 45 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कपिलवस्तुमा 35 जना, कैलालीमा 32 जना, काभ्रेपलाञ्चोक 31 जना, धनुषा 27 जना, बारा 26 गरी कोरोना पुष्टि भएको जानकारी आएको छ। यस्तै अर्घाखाँची र नवलपरासी पश्चिममा 23 जना, झापा, सिराहा, तनहुँ र गुल्मीमा 16 जना, धादिङमा 15 जना, नवलपरासी पूर्व र स्याङ्जामा 14 जना, सप्तरीमा 12 जना कोरोना संक्रमित भेटिएका छन्। यस्तै रौतहट, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, सल्यान, डडेलधुरा 11 जना, सर्लाही र गोर्खामा 10 जना, महोत्तरी, बागलुङ र दैलेखमा 9 जना, म्याग्दी, लमजुङ, प्युठान र बैतडीमा 8 जना, उदयपुर र रुकुम पश्चिममा 7 जना, सङ्खुवासभामा 6 जना, सिन्धुलीमा 5 जना, दोलखा, पर्वत, रोल्पा, कालीकोट र जुम्लामा 4 जना, इलाममा 3 जना कोरोना संक्रमित भेटिएका छन्। यसैगरी ओखलढुङ्गा, खोटाङ, धनकुटा, सोलुखुम्बु, मुस्ताङ, जाजरकोट, मुगु, हुम्ला र बझाङमा 2 जना, पाँचथर, भोजपुर, रसुवा, डोल्पा, डोटी, दार्चुला, बाजुरा 1 जना कोरोना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 9 वर्ष मुनिका 102 बालबालिकामा र 10 देखि 19 वर्षसम्मका 282 जनामा कोरोना संक्रमण पुष्टि भएको देखिएको छ। यता फागुन 23 गते कानुनी रूपमा अलग भएर पेरिस डाँडामा फर्किएपछि माओवादी केन्द्रले सबैभन्दा बढी सामना गरेको प्रश्न हो सरकार विरुद्ध अविश्वासको प्रस्ताव कहिले दर्ता हुन्छ। माओवादी केन्द्रसँग त्यसको ठोस जवाब थिएन। पार्टी कमिटीको बैठकपछि सधैँ ऊ यो प्रश्नबाट सधैँ तर्किन्थ्यो, ऊ पनि खोज्थ्यो र माओवादी केन्द्रका नेताहरूले पनि यस प्रश्नको मूर्त उत्तर दिन सक्दैनथे। पार्टीको निर्णय सार्वजनिक गर्ने जिम्मा पाएका प्रवक्ता नारायण काजु श्रेष्ठ सधैँ एउटै जवाब फर्काउँथे, राजनीतिक रूपले हामीले समर्थन फिर्ता लिइसकेका छौँ, कानुनी हिसाबले मात्रै समर्थन फिर्ता कायम रह्यो जस्तो देखिएको हो, त्यो पनि हामी समय आउने बित्तिकै निर्णय फिर्ता लिन्छौँ। तै पनि प्रश्न उठ्ने क्रम नरोकिएपछि गत चैत्र 28 गते कर्णाली प्रदेश सम्पर्क समन्वय कमिटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अविश्वासको प्रस्ताव दर्ता गर्न आवश्यक 25% मत नपुग्दा दुःख पाएको बताएका थिए। त्यसो त पुस 5 को प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम विरुद्ध सडक सङ्घर्ष गरेकाले सरकारलाई समर्थन दिइरहन माओवादी केन्द्रलाई नैतिक सङ्कट थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ध्यान चाँडो चुनावमा केन्द्रित भएकोले ऊ निरुपाय बन्न पुगेको थियो। 32 मत बोकेर बसेको जनता समाजवादी पार्टीको एउटा हिस्सा सरकारसँग तारन्तार छलफलमै रहेकोले अविश्वासको प्रस्ताव अघि बढाउँदा सरकारतिरै बहुमत पुग्ने हो र संविधान त सरकार 1 वर्ष थमिने हो कि भन्ने चिन्ता पनि छँदै थियो। त्यसले पनि उनलाई खुट्टा सार्न दिएको थिएन। नागरिक समाजबाट निरन्तर आउने आलोचना काण्डमा राखेरै अविश्वासको प्रस्ताव समर्थन जुटाउन पार्टी र शीर्षस्थ नेताहरूको घरदैलो गरिएको थियो। अब एमाले अध्यक्ष ओली नेतृत्वको मौजुदा सरकारले दिनगन्ती सुरु भएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। स्थायी कमिटीको मङ्गलबारको बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले जसपाले निर्णय गर्न साथ अविश्वासको प्रस्ताव दर्ता गर्ने र ओली सरकार ढल्ने आत्मविश्वास व्यक्त गरेको एक स्थायी कमिटी सदस्यले बताएका छन्। त्यसो त सत्ता समीकरण सन्दर्भमा काङ्ग्रेससँग कुराकानी मिलिसकेको र जसपा पनि लड्न आउने प्रचण्डले बताएका थिए। प्रवक्ता श्रेष्ठले बैठकपछि सञ्चारकर्मीहरूलाई त्यही निष्कर्ष सुनाएका थिए। संविधान लोकतन्त्रको रक्षाका लागि ओली सरकारलाई विस्थापन गर्नु अनिवार्य शर्त बनेको प्रवक्ता श्रेष्ठको भनाइ थियो। अघिल्लो वर्ष चैत्रको 11 गतेबाट लकडाउन सुरु हुनु पूर्व पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक संयन्त्र आवश्यक रहेको उम्ल्याएका थिए। उनले सार्वजनिक फोरमहरूमा सर्वदलीय संयन्त्र गठन गरेर सबैलाई कोभिड रोकथाम, उपचार र नियन्त्रणमा लैजानुपर्ने खाँचो उम्ल्याएका थिए। तर त्यतिबेला तत्कालीन नेकपाका अरू नेताहरूले कुरा गर्न दिएनन्। यहाँसम्म कि पार्टीका वरिष्ठ नेता झलनाथ खनाल लगायतले नै सरकार हुँदाहुँदै अर्को संयन्त्रको आवश्यकता उपादेयता नरहेको बताएका थिए। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा फ्लोर क्रस हुने आशंकामा रहेका दलहरूले आफ्ना सांसदहरूलाई सुविधा सम्पन्न रिसोर्टमा राखेका छन्। काङ्ग्रेस, माओवादी र जसपाले आफ्ना सांसदहरूलाई मङ्गलबारदेखि पोखराको रिसोर्टमा राखेका हुन्। काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू लेकसाइड स्थित कुटी रिसोर्टमा छन्। जसपाले भने आफ्ना प्रदेशसभा सदस्यलाई कुटी नजिकैको अर्को होटलमा राखेको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेकाहरूको सङ्ख्या नघटोस् भनेर
साथीहरूलाई एकै ठाउँमा राखिएको हो, एकजना प्रदेशसभा सदस्यले भनेका छन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले अविश्वास प्रस्ताव अत्याधिक मतका साथ पारित गर्ने विषयमा छलफल गर्न एकै ठाउँ भेला भएको बताए।